यो संसारमा कसैको माध्यमबाट आफ्नो काम गराउने एउटा मात्र तरिका छ, केवल एउटा मात्र। त्यो आफूले काम गराउन खोजेको व्यक्तिभित्र त्यो काम गर्न चाहने चाहना पैदा गराउनु। डेल कार्नेगीकै शब्दमा भन्नुपर्दा देयर इज ओन्ली वान वे अन्डर द हाई हेभन टु गेट एनीबडी टु डु एनिथिङ एन्ड द्याट इज बाई मेकिङ अदर पर्सन वान्ट टु डु इट। आजको भिडियो डेल कार्नेगीको चर्चित पुस्तक हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपलको दोस्रो च्याप्टर द बिग सिक्रेट अफ डिलिङ विथ पिपलको सेरोफेरमा घुम्नेछ। अरूभित्र तपाईँले चाहेको काम गराउने इच्छा पैदा गराउने धेरै तरिकाहरू छन्। जस्तै तपाईँले कसैको टाउकोमा बन्दुक राख्नुभयो र उसलाई उसको घडी माग्नुभयो भने त्यो व्यक्तिले घडी नदिनका लागि दुईपल्ट सोच्दैन। तपाईँले आफ्नो कर्मचारीलाई जागिरबाट निकालिदिने धम्की दिनुभयो भने त्यो कर्मचारीले तपाईँले भनेको काम नगरी सुख पाउँदैन। तर अरूबाट यसरी आफ्नो काम गराउने विधि क्षणिक हुन्छ, यसले दीर्घकालीन फाइदा दिँदैन। यदि तपाईँ साँच्चीकै दीर्घकालीन रूपमा अरूबाट आफ्नो काम गराउन चाहनुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँले उसले खोजेको कुरा दिनुपर्छ। द ओन्ली वे आई क्यान गेट यु टु डु एनिथिङ इज बाई गिभिङ वाट यु वान्ट। तर यहाँनिर एउटा प्रश्न उठ्छ, तपाईँ के चाहनुहुन्छ? मान्छेका धेरै इच्छाहरू हुन्छन्, घाँस बाँस कपास पैसा यौन सन्तुष्टि राम्रो घर परिवार बच्चाहरूको समृद्धि र आदि इत्यादि। तर यी सबै इच्छाहरूभन्दा माथि हुन्छ महत्त्वपूर्ण व्यक्ति भन्ने इच्छा, अ डिजायर टु बी इम्पोर्टेन्ट, अथवा यसलाई अ डिजायर टु बी ग्रेट भन्दा पनि हुन्छ। साधु सन्तदेखि लिएर राजा महाराजासम्म पनि कोही पनि व्यक्ति यो डिजायरबाट मुक्त हुन सक्दैनन्। मान्छेको मूल असन्तुष्टि अथवा दुःखको कारण उसका आशाहरू हुन् भनेर प्रवचन दिने गुरुहरू पनि यो इच्छाबाट बच्न सक्दैनन्। उनीहरूभित्र पनि सबैभन्दा प्रभावशाली गुरु बन्ने, सबैभन्दा बढी फलोवर कमाउने इच्छा निहित हुन्छ। द बिग सिक्रेट अफ डिलिङ विथ पिपल भन्ने यो च्याप्टर यही मान्छेको महत्त्वपूर्ण व्यक्ति भन्ने चाहनाको सेरोफेरमा घुम्छ। यदि तपाईँले यो डिजायरलाई बुझ्नुभयो भने तपाईँको ह्युमन रिलेसन स्किल एकदमै राम्रो हुने कुरामा म विश्वस्त छु। विलियम जेम्सले भनेका थिए द डिपेस्ट प्रिन्सिपल इन ह्युमन नेचर इज द क्रेभिङ टु बी एप्रिसिएटेड। अब्राहम लिङ्कनले भनेका थिए एभ्रिबडी लाइक्स कम्प्लिमेन्ट। मान्छेलाई एप्रिसिएसन मनपर्छ जसले ऊभित्र फिलिङ अफ इम्पोर्टेन्स पैदा गराउँछ। जसरी सबै मान्छे फरक फरक हुन्छन्, उनीहरूलाई महत्त्वपूर्ण आभास गराउने तत्त्वहरू पनि फरक फरक हुन्छन्। कसैलाई गरिबलाई आर्थिक सहयोग दिँदा आफू महत्त्वपूर्ण व्यक्ति भएको आभास हुन्छ त कसैलाई गीत गाएर अरूलाई मनोरञ्जन दिँदा आफ्नो महत्त्वको आभास हुन्छ। मेरो भाइको पुरानो स्कुलमा एकजना सर हुनुहुन्थ्यो, उहाँको नाम म बताउँदिनँ, सपोज उहाँको नाम कृष्ण हो। उहाँलाई कृष्ण सर भनेर विद्यार्थीहरूले बोलाएको मन पर्दैन थियो। तर यदि कुनै विद्यार्थीले उहाँलाई प्रिन्सिपल सर भनेर बोलाउँथ्यो भने उहाँ मक्ख परेर हाँस्दै के भो बाबु भन्न आउनुहुन्थ्यो। उहाँ विद्यालयको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई आफ्नो पदबाट कसैले बोलाउँदाखेरि कसैले सम्बोधन गर्दा खुसी मिल्थ्यो, जसले उहाँलाई महत्त्वपूर्ण व्यक्ति भएको आभास गराउँथ्यो। इतिहासका अनुसार जर्ज वासिङटनलाई अरूले हिज माइटिनेस द प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स भनेर सम्बोधन गरेको सुन्न मन पर्थ्यो अरे, त्यो सुन्ने चाहना थियो अरे। यी सबै उदाहरणले बताउँछ कि मान्छेहरूलाई आफू महत्त्वपूर्ण भएको आभास गराउने तत्त्वहरू फरक हुन्छन्। त्यसैले जबसम्म तपाईँले आफू अगाडिको मान्छेलाई ऊ महत्त्वपूर्ण व्यक्ति हो भन्ने आभास गराउनुहुन्न, अर्थात् उसले खोजेको कुरा तपाईँ दिन सक्नुहुन्न, तबसम्म त्यो मान्छेले तपाईँको इच्छा अनुसार कहिले पनि काम गर्दैन। डेल कार्नेगीले यो समस्याको समाधान आफ्नो पुस्तकमा विभिन्न उदाहरणहरूबाट दिएका छन्। म क्रमैसँग ती उदाहरणहरू सुनाउँछु। सन् 1921 तिर अमेरिकाको इतिहासमा पहिलोपल्ट $1 मिलियन भन्दा बढी वार्षिक तलब थाप्ने व्यक्तिलाई डेल कार्नेगीले प्रश्न गरेका थिए कि उनलाई यति धेरै तलब दिएर किन हायर गरियो। त्यो व्यक्ति अमेरिकाको सबैभन्दा ठुलो स्टिल कम्पनीमा काम गर्थे। त्यो यस्तो बेला थियो जुन बेला दिनको $10 कमाउने व्यक्ति धनी व्यक्तिहरूको क्याटेगोरीमा पर्थे, जबकि उनी दिनको $3000 कमाउँथे। त्यो व्यक्तिले जवाफ दिएका थिए, दे हेभ नट हायर्ड मी बिकज आई एम अ जिनियस or because I know more about manufacture of steel than other people. I consider my ability to arouse enthusiasm among my people. And my greatest asset is to develop best in a person by appreciation and encouragement. I am hearty in approbation and lavish in my praise. अरूको राम्रो गुण देख्ने र त्यो गुणको प्रशंसा गर्ने उनको क्षमताले उनलाई आफ्नो काममा सफल बनायो। यो गुण हर कोहीमा हुँदैन। आम मान्छे अरूको तारिफ गर्न भन्दा पनि अरूको कमी कमजोरीको शिकायत गर्न बढी समय खेरा फाल्छ। ऊ खुट्टा तानेर अगाडि बढ्न खोज्छ र लात्ता खाएर भुइँमा बजारिन्छ। खुट्टा तानेर अगाडि बढ्न सकिँदैन, अगाडि बढ्नका लागि हात तान्न सक्नुपर्छ। अमेरिकामा एकचोटि एउटा रिसर्च गरिएको थियो जसमा 100औं डिभोर्सी महिलाहरूलाई एउटा प्रश्न सोधिएको थियो कि उनीहरूको डिभोर्सको कारण के हो। त्यसमा अधिकांश महिलाहरूले भनेका थिए कि उनीहरूको डिभोर्सको मुख्य कारण भनेको श्रीमानले उनीहरूको एप्रिसिएसन नगर्नु हो। सबै कुराहरू भन्नुको आशा यति हो कि अबदेखि तपाईँ आफ्ना सहपाठी सहकर्मी तथा जुनियर तथा सिनियरहरूको एप्रिसिएसन गर्न थाल्नुहोस्।
कतिपय केसमा कस्तो हुन्छ भने तपाईलाई कुनै व्यक्तिको कुनै कुरा एकदमै मनपर्छ तर त्यो व्यक्तिलाई गएर आफूलाई मन परेको कुरा तपाईँ कहिले भन्नुहुन्न, तपाईलाई उसको प्रशंसामा शब्द खर्च गर्न लोभ लाग्छ। यस्तो नगर्नुहोस्। तारिफ भनेको त्यस्तो प्रिन्सिपल हो जसबाट तपाईले सिम्पल इन्ट्रेस्ट होइन कम्पाउन्ड इन्ट्रेस्ट प्राप्त गर्नुहुन्छ। तारिफ दुई प्रकारको हुन्छ, एउटा एप्रिसिएसन र अर्को चाहिँ फ्ल्याटरी। फ्ल्याटरी भनेको आफू अगाडिको मान्छेको बारेमा यस्तो तारिफ गर्नु हो जुन कुरा ऊ सुन्न चाहन्छ, त्यस्तो कुरा भन्नु हो जुन ऊ आफ्नो बारेमा सोध्छ, जुन कुरा उसभित्र छैन तर तपाईले त्यत्तिकै मनगढन्ते रूपमा उसको बारेमा तारिफ गर्नुभएको छ। एप्रिसिएसन भनेको चाहिँ आफू अगाडिको मान्छेको त्यस्तो कुराको तारिफ गर्नु हो जुन कुरा साँच्चीकै तपाईलाई जेन्युनली राम्रो लाग्यो। फ्ल्याटरीले फाइदाभन्दा बढी नोक्सान पुर्याउँछ। यो दीर्घकालीन हुँदैन। यदि तपाईले कुनै स्मार्ट मान्छेलाई गएर फ्ल्याटरीको जाल फ्याँकेर मक्का पार्न खोज्नुभयो भने त्यो मान्छेले तपाईको सँगत जिन्दगीभरि गर्दैन, किनभने स्मार्ट मान्छेलाई थाहा हुन्छ ऊ कुन कुराको लागि कति तारिफ योग्य छ। अति तारिफ गर्न थाल्नुभयो भने यसले तपाईको स्तर घटाउँछ। त्यसैले यदि तपाईँ साँच्चीकै आफू वरिपरिका मान्छेहरूबाट फाइदा लिन चाहनुहुन्छ, आफूमा राम्रो ह्युमन रिलेसन स्किल विकास गराउन चाहनुहुन्छ भने तपाईँ आफ्ना प्रगति र उपलब्धिका किस्साहरूलाई दराजमा थन्क्याउनुहोस्। आफू के चाहनुहुन्छ अरूबाट त्यो कुरालाई पनि थान्को लगाउनुहोस् र अरूका बारेमा सोच्न थाल्नुहोस्, अरूका राम्रा गुणहरूका बारेमा सोच्न थाल्नुहोस् र जेन्युन, सिन्सियर र अनेस्ट भएर उनीहरूको राम्रो कुराको एप्रिसिएसन गर्न थाल्नुहोस्, अरूको केयर गर्न थाल्नुहोस्। अरूको केयर गर्ने व्यक्तिको जीवनमा कहिले केयरको अभाव हुँदैन। धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आइ नै रहन्छु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।